आज म तपाईलाई बीएड फर्स्ट इयर को यो मेजर नेपाली सब्जेक्ट नेपाली नाटक एकांकी र निबन्ध भन्ने यो सब्जेक्ट को चाहिँ आज म तपाईलाई चाहिँ एकाई छ जसमा चाहिँ नेपाली एकांकी रहेको छ यसको चाहिँ आज म तपाईलाई चाहिँ नोट तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ सुरुमा चाहिँ तपाईले चाहिँ यो खण्ड ख रहेको छ खण्ड ख मा चाहिँ नेपाली एकांकी को चाहिँ अधीन चाहिँ रहेको छ जुन चाहिँ युनिट मतलब एकाई छ रहेको छ एकाई छ मा चाहिँ हामीले चाहिँ एकांकी को विकास क्रम प्रमुख एकांकीकार र तीनका एकांकीहरु चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ र तपाईले चाहिँ यो एकाई छ मा चाहिँ अथवा यो नेपाली एकांकी को अध्ययन जुन एकांकी रहेछ नेपाली एकांकी रहेको छ यसमा चाहिँ पढ्नु पर्ने कुरा चाहिँ म तपाईलाई चाहिँ सर र म तपाईलाई निर बता तपाईलाई चाहिँ पढेर सुनाउने छु तपाईले चाहिँ के कुरा चाहिँ पढ्नु पर्दछ यसमा चाहिँ भनेर चाहिँ सुरुमा चाहिँ तपाईले चाहिँ पढ्नु पर्दछ नेपाली अथवा एकांकी को परिचय र परिभाषा एकांकी को परिचय र परिभाषा तपाईले चाहिँ पढ्नु पर्दछ त्यसैगरी एकांकी को तत्वहरु त्यसैगरी नाटक र एकांकीमा पाइने भिन्नताहरु त्यसैगरी नेपाली एकांकी को विकास क्रम र प्रमुख प्रवृत्तिहरु त्यसैगरी एकांकीकार हृदयचन्द्र सिंह प्रधान का प्रवृत्तिहरु त्यसैगरी मरुभूमिका लेखक एकांकीमा प्रकाशकले लेखकको स्वाभिमानमाथि कसरी चोट पुर्याएको छ भन्ने कुरा चाहिँ अथवा यो मरुभूमिका लेखक एकांकीमा प्रकाशकले लेखकको स्वाभिमानमाथि कसरी चोट पुर्याएको छ भन्ने चाहिँ यो एउटा सन्दर्भ रहेको छ यो यसको बारेमा चाहिँ हामी पढ्ने छौं त्यसैगरी कथावस्तुको आधारमा मरुभूमिका लेखक एकांकीको विश्लेषण हैन त्यसैगरी एकांकीकार भीमनिधि तिवारीका प्रवृत्तिहरु यो चाहिँ एकांकीगत प्रवृत्तिहरु चाहिँ रहेको छ त्यसैगरी कथावस्तुका आधारमा भावना एकांकीको विश्लेषण त्यसैगरी भावना एकांकीको शीर्षक सार्थकता त्यसैगरी गोविन्द बहादुर मल्ल गोठालेको एकांकीमा के कस्तो प्रवृत्तिहरु पाइन्छ भने चाहिँ गोविन्द बहादुर मल्लको एकांकीगत प्रवृत्तिहरु त्यसैगरी युगको शिकार एकांकीले दिन खोजेको सन्देश हैन युगको शिकार त्यसैगरी प्रवाही कसरी युगको शिकार भएकी छ यसको यो क्वेशनको आन्सर पनि हामी चाहिँ पढ्ने छौ त्यसैगरी युगको शिकार एकांकीको शीर्षक सार्थकता प्रवृत्तिका आधारमा एकांकीकार गोपाल प्रसाद पराजुलीलाई चिनाउनुस् भनेर भनेको छ गोपाल प्रसाद पराजुलीका प्रवृत्तिहरु त्यसैगरी हरेक लोग्ने मान्छे आइमेका एक्लै आउन सक्दैन उसको साथमा कामदेव पनि आएको हुन्छ भन्ने चाहिँ यो चाहिँ रहेको छ यसको बारेमा पनि हामी पढ्ने छौ त्यसैगरी कथावस्तुको आधारमा गोलार्धका दुई छेउ एकांकीको विश्लेषण त्यसैगरी गोलार्धका दुई छेउ एकांकीको शीर्षक सार्थकता त्यसैगरी एकांकीकार आशिष मल्लका एकांकीगत प्रवृत्तिहरु त्यसैगरी विषयवस्तु र प्रवृत्तिका आधारमा म भनेको हामी एकांकीको समीक्षा म भनेको हामी एकांकीको उद्देश्य हैन त्यसैगरी एकांकीकार मोहनराज शर्माका प्रवृत्तिहरु अब बाँझो हुन्न एकांकीले दिन खोजेको सन्देश त्यसैगरी अब बाँझो हुन्न एकांकीले वैज्ञानिक दुरुपयोगप्रति के कस्तो व्यङ्ग्य गरेको छ भन्ने कुराको बारेमा पनि हामी पढ्नेछौँ त्यसैगरी निमाविय एकांकीका आधारमा सौरभक्तलाई अथवा सौरभक्तका एकांकीगत प्रवृत्तिहरु त्यसैगरी निमाविय एकांकीमा
एकांकिकाहरूले के कुरा प्रस्तुत गर्न खोजेका छन् त्यसको बारेमा चाहिँ हामी पढ्नेछौँ। यो चाहिँ खण्ड खको रहेको छ, एकांकी नेपाली एकांकीको बारेमा चाहिँ तपाईँले चाहिँ यति कुरा चाहिँ तपाईँले चाहिँ पढ्नुपर्दछ। र यो मैले चाहिँ किन तपाईँलाई चाहिँ यो यसरी पढेर तपाईँलाई चाहिँ सुनाइरहेको छु भन्दाखेरि तपाईँलाई चाहिँ पुरा डिटेल रूपमा तपाईँलाई चाहिँ थाहा होस् अथवा तपाईँलाई चाहिँ सामान्य रूपमा भए पनि तपाईँले चाहिँ यो नेपाली एकाङ्कीको अध्ययन अथवा यो खण्ड कमा चाहिँ के कुराहरू चाहिँ हामीले चाहिँ पढ्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ सामान्य तपाईँलाई चाहिँ जानकारी दिनको निम्ति पनि तपाईँले चाहिँ मैले चाहिँ यो कुराहरू चाहिँ तपाईँले चाहिँ पढेर मैले सुनाएको छु। तपाईँले फेरि पनि यसलाई चाहिँ सरलाएर पढ्न सक्नुहुन्छ अथवा यसलाई लेखेर पनि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। किन भन्दाखेरि यही यो जुन एकाइ छमा चाहिँ हामीले चाहिँ यति कुराहरू चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ भन्ने कुरा चाहिँ तपाईँलाई बुझाउनु निम्ति मैले यो कुराहरू चाहिँ पढेर सुनाएको छु। अब म तपाईँलाई चाहिँ यसको यो यिनीहरूलाई चाहिँ म डिटेल रूपमा तपाईँलाई चाहिँ पढेर मात्र सुनाउनेछु र तपाईँले चाहिँ त्यसपछि तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो क्वेसन भए तापनि तपाईँले चाहिँ कसरी चाहिँ लेख्नुहोस् भन्दाखेरि एकाङ्कीको परिचय र परिभाषा यसरी तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ ताकि तपाईँलाई चाहिँ सजिलो हुन्छ पढ्नको निम्ति। र तपाईँले चाहिँ अझ यो एकाङ्कीको बारेमा तपाईँले परिचय अथवा परिभाषा तपाईँले सुनेर अन्तर्गतै सुन्नुभएको छ होइन त्यसो पढ्नुभएको छ भने पनि तपाईँले चाहिँ यसमा तपाईँले चाहिँ एड गरेर तपाईँले चाहिँ नोट बनाउन सक्नुहुन्छ अथवा यसमा थप्न सक्नुहुन्छ। म चाहिँ यसलाई सुरुमा पढेर सुनाउनेछु त्यसपछि तपाईँले चाहिँ यसलाई नोट गर्नुहोला। एकाङ्की पश्चिमी साहित्यबाट विकसित नवीन विधा हो। साहित्यलाई मूलत शब्द र दृश्य गरी दुई भागमा बाँडिएको छ जसमा दृश्य काव्य अन्तर्गत एकाङ्की पर्दछ। एकाङ्की एक अङ्कमा निर्माण गरिएको रचना हो। एकाङ्की विधा आफैमा स्वतन्त्र र पूर्ण अस्तित्व बोकेको विधा हो। नाटक र एकाङ्कीमा केही साझा विशेषता भए तापनि नाटकलाई छोट्याएर एकाङ्की र एकाङ्कीलाई बढाएर नाटक बनाउन सकिँदैन। यी दुवै विधाको छुट्टा छुट्टै अस्तित्व रहेको पाइन्छ अर्थात् दुवै विधा पूर्ण हुन् भन्न सकिन्छ। एकाङ्की शब्दको निर्माण एक अङ्कीबाट निर्माण भएको यसको अर्थ एक अङ्कबाट निर्माण भएको नाट्य विधालाई एकाङ्की मान्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा यसलाई वान एक्ट प्ले भनिन्छ। त्यसको अर्थ पनि एक अङ्क भएको नाटक नै एकाङ्की हो भन्ने बुझिन्छ। एकाङ्कीमा कुनै एउटा मात्र घटनाको विशेष प्रस्तुति दिनुको साथै संक्षिप्तमा नाट्य विधा भएकोले अभिनयात्मकता र संवादात्मकता एकाङ्कीको प्रवृत्तिहरू मान्न सकिन्छ। साहित्यको विधा अन्तर्गत एकाङ्की एक स्वतन्त्र विधा हो। यसको छुट्टै अस्तित्व रहेको पाइन्छ। विभिन्न विद्वानहरूले एकाङ्कीको परिभाषालाई निम्नअनुसार प्रस्ट्याएका छन्। अब यो चाहिँ रहेको छ परिभाषा भन्नाले चाहिँ यो विद्वानहरूले चाहिँ दिएको आफ्नो मत अथवा आफ्नो परिभाषा त्यसलाई चाहिँ प्रस्ट्याएको कुरा चाहिँ रहेको छ। उनीहरूको विचार चाहिँ यो रहेको छ। यहाँनिर एकाङ्की अति सूक्ष्म चरित्र चित्रण गर्ने साहित्य रूप होइन। यो अनिवार्य एक उद्देश्यमा केन्द्रित रहन्छ र यसका लागि एकाङ्कीकारले एकाङ्की रचनामा कडा अनुशासनको पालना गर्नुपर्दछ। यसको प्रभाव र परिस्थितिको एकतामा जोड दिनुपर्दछ र एक पात्र वा पात्र सरहमा मुक्त सरोकार केन्द्रित गर्नुपर्दछ। यो चाहिँ सिडनी वक्सबाट चाहिँ उनको चाहिँ यो परिभाषा रहेको छ भने अर्को चाहिँ यहाँनिर एकाङ्कीमा घटनाको गति तीव्र वा मथर जे भए पनि यसको समय पक्ष महत्त्वपूर्ण हुन्छ। यो जीवनको वास्तविकतादेखि टाढा हुनु हुँदैन जसको कारणले यो पुरै अस्वीकृत नहुन परोस्। पर्सिवल वाइन्डले चाहिँ यो दिएको परिभाषा रहेको छ। त्यसै गरी
एकाङ्कीमा जीवनको क्रमबद्ध विवेचना नभएर खालि एउटा समस्या, एउटा महत्त्वपूर्ण घटना, एउटा विशेष परिस्थिति वा कुनै एक उदित्त क्षणको चित्रण मात्र पाउँछौँ। डाक्टर नगेन्द्रले चाहिँ नगेन्द्रको यो परिभाषा रहेको छ भने अर्को चाहिँ कथ्यको एकोन्मुख मुक्ता भएको आख्यानपरक अभिनय र संवादात्मक लघु रचनालाई एकाङ्की भनिन्छ। यो चाहिँ मोहनराज शर्माको चाहिँ परिभाषा रहेको छ भने अब चाहिँ यो माथिको परिभाषाका आधारमा एकाङ्की भन्नाले जीवनको कुनै एउटा महत्त्वपूर्ण घटनामा केन्द्रित छोटो कथा भएको संवादात्मक शैलीमा लेखिएको आख्यानपरक अभिनय एवं स्वतन्त्र लघु संरचनालाई हो भन्ने बुझिन्छ। तपाईँले चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ, जीवनको कुनै एउटा महत्त्वपूर्ण घटनामा केन्द्रित छोटो कथा भएको संवादात्मक शैलीमा लेखिएको आख्यानपरक अभिनय एवं स्वतन्त्र लघु संरचनालाई एकाङ्की भनिन्छ भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, त्यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो एकाङ्कीको परिचय र परिभाषा। मैले तपाईँलाई चाहिँ यति नै सेयर गरेँ। तपाईँलाई चाहिँ अब आउने समयहरूमा चाहिँ आउने भिडियोहरूमा चाहिँ म तपाईँलाई चाहिँ बाँकी रहेको कुराहरूलाई पनि म तपाईँलाई यसरी नै सेयर गर्नेछु। यो एकाङ्कीको अध्ययन यो चाहिँ रहेको छ, नेपाली एकाङ्कीको बारेमा चाहिँ रहेको छ, यसको बारेमा तपाईँलाई अरू बाँकी रहेको कुराहरूलाई पनि म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला र यस्तै नोटको भिडियोहरू पाउनको निम्ति तपाईँलाई अघिल्लो नोटिफिकेसन पाउनको निम्ति चाहिँ तपाईँले चाहिँ मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।